सर यहाँभित्र यसो डुल्नु पाइन्छ कि पाइँदैन होला सर? यहाँ यसो हेर्नु पाइन्छ कि पाइँदैन होला सर? यहाँ हेर्नु मिल्दैन है? हेलो एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आज चाहिँ म तपाईँहरूलाई धुलाबारी लगेर देखाउने छु है, धुलाबारीको सुन्दर दृश्य तपाईँहरूले यो भ्लगमा पाउन सक्नुहुनेछ। आज चाहिँ धुलाबारीमा के छ, कस्तो छ, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ, यी सम्पूर्ण कुरोहरू चाहिँ म आजको भ्लगमा तपाईँहरू समक्ष देखाउने छु। र धुलाबारी एउटा व्यापारिक केन्द्रको रूपमा मानिँदछ पूर्वको। जो कोही पूर्व आउनु हुँदैछ भने चाहिँ धुलाबारी एकचोटि भिजिट गर्नु पनि नबिर्सिदिनु होला। यो ब्लग हेरेर तपाईँहरूले क्लियरली थाहा पाउनुहुन्छ धुलाबारी कहाँबाट जान सकिन्छ, कसरी जान सकिन्छ भन्ने कुरोहरू चाहिँ यो ब्लगमा तपाईँहरूलाई म देखाइरहेको छु। बिर्दामोडदेखि लगभग तपाईँको अन्दाजी त्यस्तै 12-13 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ, र काँक्रेभिट्टाबाट आउनुभयो भने चाहिँ 4-5 किलोमिटरको डिस्टेन्स मात्र पर्दछ है धुलाबारी। जो कोही आउनुहुन्छ भने चाहिँ धुलाबारी आएर चाहिँ भिजिट गर्नु होला एकचोटि। धुलाबारी पनि सुन्दर ठाउँ हो है, व्यापारिक केन्द्रको रूपमा मानिँदथ्यो पहिला चाहिँ, अहिले चाहिँ तपाईँको किन चाहिँ अहिले धुलाबारी सुकेको छ, धुलाबारी चाहिँ किन चाहिँ अहिले चाहिँ अस्ताएको छ भन्ने कुरोहरू चाहिँ तपाईँलाई जानकारी छैन भने चाहिँ यो ब्लग हेरेर तपाईँले थाहा पाउनुहुन्छ होइन। जो कोही पहिला धुलाबारी देखिरहनु भएको थियो भने चाहिँ अहिले किन यस्तो भइरहेछ भन्ने कुरो चाहिँ जानकारी पाउन सक्नुहुन्छ तपाईँले। किनभने चाहिँ तपाईँको चाइनाको चाइनिज मालहरूको व्यापारिक केन्द्रको रूपमा चाहिँ मानिन्थ्यो क्या धुलाबारी चाहिँ। डाइरेक्ट चाइनाबाट चाहिँ सामानहरू धुलाबारीमा आउने गर्दथ्यो। इभन तपाईँको काठमाडौँमा नझरेको सामानहरू पनि धुलाबारीमा झर्दथ्यो क्या पहिला पहिला, त्यस्तो ठाउँ हो। र धुलाबारी चाहिँ तपाईँको इन्डियाको लागि जस्तै यो दार्जिलिङ, सिक्किम, कालिम्पोङको चाहिँ एकदम व्यापारिक केन्द्रको रूपमा मानिन्थ्यो पहिला। अहिले चाहिँ तपाईँको इन्डियामै तपाईँको एक्सपोर्ट हुन थालेको हुनाले गर्दा चाइनिज सामानहरू अहिले धुलाबारी त्यति धेरै बाक्लो जमातमा चाहिँ मान्छेहरू सपिङ गर्नु आउनु छोडेको छ। ल, गफ गर्दा गर्दै हामी अहिले चारालीको जङ्गल पो आइपुगिसकेछौँ त यार। ल, यो देख्नुभएको चाहिँ चारालीको जङ्गल है, यो यता यता उतै अगाडि यहाँ जङ्गलभित्र पर चाराली क्याम्प छ है, आर्मी क्याम्प बसेको छ। यो जङ्गलमा बढी मात्रामा हात्तीहरू आउने गर्दछ है, हात्तीको बासस्थानको रूपमा मानिँदछ यो चारालीको जङ्गलमा चाहिँ। ल हेर्नु होला यो जङ्गल, चारालीको जङ्गल। विचार गर्नुहोस् त यसो यो बाटो यसरी हिँड्दाखेरि चाहिँ तपाईँको पत्लाएको जङ्गलमा हिँडेको जस्तो अनुभव भइरहेछ कि छैन होला तपाईँहरूलाई, जो कोही ट्राभल गर्नुभएको छ त्यतातिर भने चाहिँ यसो फिल गर्दाखेरि चाहिँ, यसो मलाई चाहिँ फिल गर्दाखेरि चाहिँ त्यस्तो भइरहेछ क्या, पत्लाएको जङ्गलमा पो हिँडिरहेको छु कि जस्तो फिल भयो क्या मलाई अहिले यहाँ हिँड्दाखेरि चाहिँ। यहाँबाट ताप्लेजुङ जान सकिन्छ, इलाम ताप्लेजुङ 228 किलोमिटर, 75 किलोमिटर इलाम, 17 किलोमिटर काँक्रेभिट्टा है यहाँबाट। र तपाईँको चाराली चाहिँ अब हामी अगाडि आइपुग्नै हाँड्यौँ अगाडि, चारालीबाट चाहिँ छुटिन्छ है पहाडी इलाका जाने बाटोहरू चाहिँ। चारालीबाट चाहिँ तपाईँको इलाम, ताप्लेजुङ, फिदिम सम्पूर्ण ठाउँहरू चाहिँ चारालीबाट सिधै माथि लागेर जान सकिन्छ है। यो साइडमा हेर्नु होला, यो साइडमा, यो साइडमा यहाँ माथिबाट मन्दिर छ है चारालीको। यो यता यो साइड चाहिँ चाराली केम भयो है, यो साइड चाहिँ, यो साइड यो देखिरहनु भएको छ चाराली हामी आइएको छ। यो तपाईँको पाथिभरा माता मन्दिरको यहाँ दर्शन गर्न सक्नुहुन्छ तपाईँले, पाथिभरा धाम भनेर चिनिन्छ यहाँ है। ल, यतापट्टि चाहिँ आर्मी क्याम्प, हामी अहिले चाराली। ल हेर्नुहोस् यो आर्मी क्याम्प, त्यो अगाडि देखिरहनु भएको छ। त्यहाँबाट यसो लागेर उत्तर लागेर गइयो भने फिक्कल, इलाम, श्री अन्तु, फिदिम, ताप्लेजुङ सम्पूर्ण ठाउँहरू यहाँबाट जान सकिन्छ है, यहाँबाट, यहाँबाट, यहाँबाट।
उत्तर लागेर र यताबाट चन्द्रगढी यताबाट सिधै चन्द्रगढी पनि पुग्न सकिन्छ यताबाट तपाईँको ताप्लेजुङ यताबाट चन्द्रगढी यो वेबाट पनि चन्द्रगढी पुग्न सकिन्छ बिरतामुडबाट पनि चन्द्रगढी पुग्न सकिन्छ यो वेबाट चाहिँ सर्टकट हो बाटो हो सिधै हो साराली है यो चाहिँ बाइक कस्तो अलिकति जाम भएको जस्तो भइरहेछ हो चेनमा तेल नभएर पनि होला चेन एकदम सुक्खा भइरहेछ अहिले हामी धाइजन आइपुगेका छौँ यो देखिराख्नु भएको दृश्य धाइजनको है धाइजन चोक यो चाहिँ चोक है धाइजनको ल हामी अहिले धुलाबारी आइपुगेको छ भन्दा पनि हुन्छ है बुझ्नुभयो नि हामी अहिले धुलाबारी आइपुग्यौँ भन्दा पनि हुन्छ यो बोर्ड देखिरहनु भएको छ ऊ त्यहाँ धुलाबारीको धुलोले पुरै मैला भएछ धुलाबारी मजाले पनि देखिँदैन यहाँ धुलाबारीको चाहिँ यो पेट्रोल पम्प आम्दा मेची हस्पिटल चाहिँ यताबाट जान्छ है धुलाबारीको र तपाईँहरूलाई अब म डाइरेक्ट धुलाबारी मेन बजार चाहिँ तपाईँलाई देखाउने छु लगेर ल टिमाई पुल है यो धुलाबारीको यो टिमाई पुल ल हेर्नु होला यस्तो छ धुलाबारी वेलकम टु धुलाबारी है वेलकम टु धुलाबारी अगाडि देखिराख्नु भएको छ त्यो धुलाबारीको चाहिँ यो चाहिँ एकदम यो धरारा बनाइएको छ यो अगाडि हामी यता जानेछौँ अब मेन सिधै गयो भने कागरभिट है अब यताबाट हामी पस्नेछौँ मार्केट है यो चाहिँ अब हामी यो धुलाबारीको मेन मार्केट एरिया है यो यहाँबाट पस्यो अब मेन मार्केट एरिया यहाँबाट पस्यो ल हेर्नु होला यस्तो छ अहिले अहिले धुलाबारी यस्तो छ ल हेर्न पहिला हेरी त धुलाबारी एकदम सुनसानै हो क्या यो पहिला तपाईँको यहाँ तपाईँको हिँड्ने बाटो पनि अलिकति यति साँगुरो हुन्थ्यो क्या गाडी पार्किङ इन्डियन गाडीहरू मात्र बढी देखिन्थ्यो क्या यहाँबाट सिक्किमबाट आउने दार्जिलिङबाट आउने होइन सपिङको लागि तर अहिले यो व्यस्त सहर यो व्यस्त मार्केट आज यो सुनसान भएको देख्दाखेरि नरमाइलो लागेछ मलाई चाहिँ है ल हेर्नु होला यो ठाउँ पहिला सपिङ गर्न आउने मान्छेलाई मात्र थाहा हुन्छ है यो ठाउँ पहिला कत्तिको व्यस्त सपिङ सेन्टरको रूपमा मानिन्थ्यो भनेर ल हेर्नु होला अहिले यस्तो छ यार सुनसान दुःख लाग्दो रहेछ यार सुनसान देख्दा त नि सामान चाहिँ जे पनि पाउँछ है यहाँ जे पनि पाउँछ सामान यहाँ ल हेर्नु होला मेन मार्केट यो यो यति व्यस्त मार्केट हो नि पहिला आमा हामी जस्तो एक दुईवटा सामान किन्नु आउनेलाई त यहाँ त गन्दैनथ्यो क्या त्यति बेला गन्दैनथ्यो त्यस्तो व्यस्त सहर थियो क्या व्यस्त मार्केट थियो यो एरिया आमा यति व्यस्त थियो ल हेर्नुहोस् त अहिले यस्तो भएछ व्यस्त मार्केट अहिले यस्तो छ ल हेर्नुहोस् अहिले यस्तो सुनसान
हेर्नु होला है. धुलाबाडी है मेन मार्केट है यो. धुलाबाडीको मेन मार्केट तलदेखि माथिसम्मै देखाइरहेको छु मैले. यो त मेन मार्केट चाहिँ यहीँसम्म हो, यहाँदेखि सक्यो. यहाँ माथि माथि पनि अब ठाउँहरू चाहिँ छ होइन. मेन मार्केट चाहिँ त्यहीँसम्म हो. ल हेर्नु होला धुलाबाडी. हेर्नुहोस् है मेन मार्केट नेपाल ब्याङ्क रहेछ यहाँ. माथि माथिसम्म बाटै बाटो रहेछ. ल हेर्नुहोस् धुलाबाडी. ल हेर्नु त अति व्यस्त मार्केट हो यो. अहिले यस्तो छ सुनसान, हेर्दै दुःख लाग्दो के. ल यताभित्र कहाँ जाँदो रहेछ हेरौँ. ल यता माथि माथि चाहिँ गइएन. अब यताभित्र हेरौँ. ल हेर्नुहोस् भित्रभित्र. अलिकति घरहरू चाहिँ यहाँ इन्डियन टाइपको घरहरू देखिरहेको छु क्या मैले. बढी मात्रामा चाहिँ अलिकति इन्डियनहरू बसोबास गर्नुहुन्छ जस्तो लाग्यो मलाई. यो थाना रहेछ, इलाका प्रहरी कार्यालय रहेछ यहाँ. ल हेर्नु होला. यो तपाईँको धुलाबाडीभित्र देखाइरहेको छु क्या मैले. भित्रभित्र मजाको रहेछ, एकदम शान्त जग्गा क्या धुलाबाडीको. यो हेर्नुहोस् त ल, यहाँ घडेरीहरू पनि बिक्रीमा छ जस्तो लाग्यो मलाई यो खुल्ला देख्दाखेरि. ल जो कोही धुलाबाडी बस्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ है. ल हेर्नु होला है धुलाबाडी. यस्तो रहेछ है धुलाबाडी. दुःख लाग्दो लाग्यो क्या मलाई यो सुनसान धुलाबाडी यस्तो देख्दाखेरि. पहिला कति व्यस्त मार्केटको रूपमा चिनिन्थ्यो यो धुलाबाडीलाई, अहिले यस्तो देख्दाखेरि है दुःखै लाग्दो हेरि क्या. ल यो मार्केट साइड देखायो के, उता साइड पनि हेर्ने त के छ कसो छ, कस्तो चेन्जेसहरू छ. ल हेरौँ न त, तपाईँलाई देखाइदिन्छु म उता पनि पल्लो साइडमा गएर. ओहो बाटो पो बनाउँदै रहेछ त यता त. ल यो साइड पनि देखाइदिन्छु है म तपाईँहरूलाई. ल अहिले चाहिँ यो बाटो बनिँदै रहेछ है, यहाँ नालाहरू हेर्नु सक्नुहुन्छ है. यो धुलाबाडीको दक्षिण साइड है, तलतिर लगेर चाहिँ मैले देखाइरहेको छु दक्षिण साइड. अलिकति यहाँ चाहिँ निर्माणको काम भइरहेको हुनाले गर्दाखेरि चाहिँ अलिकति धुलोहरू उडिरहेछ. हामी अब धेरै तल चाहिँ जाँदैनौँ, अब हामी यता तल यो साइड लाग्छौँ. पिच चाहिँ यहीँसम्म मात्र गरेको रहेछ. हामी यता लाग्नेछौँ, अब यता के छ यता पनि देखाउनेछौँ है हामी.
पहिला पनि आएर मैले धुलाबाडीको ब्लग चाहिँ बनाएको हो है, तपाईँहरूले हेर्नुभएको छ छैन हेर्नु होला। र पहिला र अहिलेमा के फरक रहेछ होइन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु पनि हो, नबिर्सिदिनु होला। ल हेर्नु होला, यो मुसलमानको रहेछ, यो के हो, मस्जिद हो कि के हो, यो मुसलमानको रहेछ, मस्जिद हो होला त्यो, देख्नु सक्नुहुन्छ उबाट। धुलाबाडी चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ तपाईँको विभिन्न जात जातिहरू चाहिँ मिलेर बसेका छन् क्या, यो धुलाबाडीमा चाहिँ त्यस्तो ठाउँ हो है। इन्डियन भयो, मुसलमान भयो, होइन नेपाली भयो, सबै जातिहरू, सबै जात जातिहरू चाहिँ मिलेर बस्नुभएको छ यो ठाउँ होइन। ल यो साइडमा चाहिँ हेर्नुहोस् है, धुलाबाडीमा यहाँ चाहिँ यस्तो भइरहेछ, यहाँ ठुलो ठुलो मार्केटहरू बन्ने अवस्थामा छ जस्तो पनि लाग्दैछ मलाई यो हेर्दाखेरि चाहिँ। रोयल निर्वाण रेस्टुरेन्ट एन्ड बार रहेछ है यो चाहिँ। र अगाडि म तपाईँहरूलाई देखाउँछु धुलाबाडीको, यो पुल कर्ने बित्तिकै त्यहाँ एउटा ठुलो तपाईँको 5-star होटल छ है, त्यहाँ तपाईँको क्यासिनोहरू पनि सम्पूर्ण चिजहरू छ, त्यो देखाउनेछु। निन्दा खोला यो पुल कट्ने बित्तिकै तपाईँको त्यहाँ आइन्छ हामी, म त्यो देखाउनेछु तपाईँहरूलाई। ल यो देखिराख्नु भएको छ यही हो है 5-star होटल, मेची क्राउन भनेर पनि चिनिन्छ, क्यासिनो भेगास हो है, क्यासिनो पनि छ, क्यासिनो भेगास मेची क्राउन, यो देखिराख्नु भएको, यो कति लगानीमा बनेको भन्ने कुरोहरू चाहिँ मैले तपाईँहरूलाई भन्नै सकिनँ है। यो होटल मेची क्राउन हो, यहाँभित्र पैसा हुनेले चाहिँ यहाँभित्र तपाईँको सम्पूर्ण चिजहरू देख्न सक्नुहुन्छ। सर यहाँभित्र यसो डुल्नु पाइन्छ कि पाइँदैन होला सर, यहाँ यसो हेर्नु पाइन्छ कि पाइँदैन होला सर, यहाँ हेर्नु मिल्दैन है, क्यामेरा नि यसो हेरेर यसो खिचौँ भनेर नि, मिल्दैन है सर, भित्र त म जाने कुरै भएन होइन, यसो बाहिरको यसो खिच्नुको लागि नि। मिल्दैन सर, हाँ सर, के गरौँ सर, फर्क्यौँ त म, मिल्दैन है, ल आओस् त, ल अब सरहरूले यहाँ अब खिच्नु मिल्दैन भन्नुभयो, ल खिच्नु मिल्दैन अरे, यो चाहिँ होटल मेजिक क्राउन है, ल म यहाँ देखाएर तपाईँहरू सम्झ लाग्यो म अब, ल ल यो चाहिँ क्यासिनो भेगसहरू भएको छ, क्यासिनोहरू छ यहाँ, पैसा हुनेहरू मात्र आउने ठाउँ यो। ल धुलाबाडी तपाईँहरूलाई लिएर देखाइसकेको छु है, अब तपाईँहरूलाई म नेक्स्ट भ्लगमा चाहिँ काँकरभिटा लगेर देखाउनेछु है, त्यो पनि हेर्नु होला, सम्पूर्ण जानकारीहरू दिनेछु, काँकरभिटामा के रहेछ, कस्तो रहेछ, अहिलेको चेन्जेसहरू के रहेछ काँकरभिटामा भनेर चाहिँ म त्यो भ्लगमा देखाउनेछु तपाईँहरूलाई। आजको भ्लग यहीँ समाप्त भएको पनि जानकारी गराउँदै फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट्ने नै छु, त्यतिन्जेलको लागि इन्जोय एभ्री डे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाई।